प्राथमिकतामा परेका नेपालीलाई विदेशबाट कसरी फर्काउने भन्ने विषयमा सरकार अझै अलमलमा। कुवेतमा आम माफी पाएका 300 नेपाली महिला श्रमिक भोलि स्वदेश फर्कँदै। युएईमा 17,000 भन्दा बढी नेपाली उद्धारको पर्खाइमा। स्वदेश फर्कने नेपालीलाई लक्षित गर्दै साउदीमा 24 घण्टे कोरोना परीक्षण केन्द्र खोलियो। अन्य मुलुकबाट कतार फर्कनेले आफ्नै खर्चमा 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने। कोरोना भाइरसका कारण कतारमा आज थप 4 जनाको मृत्यु। र आर्थिक कारण देखाउँदै ब्राजिलले सन् 2023 महिला विश्वकप फुटबल आयोजकको दाबीबाट हात झिक्यो। कतार नेपाल इन्टरनेट रेडियो र www.qnkhबर.com, क्युएन खबरको फेसबुक पेज र क्युएन रेडियोको मोबाइल एप्लिकेशनबाट संसारभर एकैसाथ प्रसारण भइरहेको राति 8 बजेको क्युएन हाइलाइट्समा म विजय राज अधिकारीको नमस्कार। क्युएन हाइलाइट्समा सबैभन्दा पहिला कतार प्रसङ्ग। कतार सरकारको मन्त्री परिषद बैठकले कामदारले काम गर्ने समय तोकेर निर्णय गरेको छ। प्रधानमन्त्री तथा गृहमन्त्री हमाद शेख खालिद बिन खलिफा बिन अब्दुल अजीज अल थानीले भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठकको अध्यक्षता गर्दै विभिन्न निर्णय भएको हो। बैठकमा सरकारी क्षेत्रका कामदारहरूले काम गर्ने ठाउँमा काम गर्ने घण्टामा उनीहरूको काम गर्ने ठाउँमा 7 घण्टा प्रतिदिन बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म संशोधन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले स्वास्थ्य सुविधामा स्वास्थ्य सेवा रोक्नको लागि आफ्नो निर्णयमा संशोधन गर्ने र 40% सुविधा निजी स्वास्थ्य सेवामा जुन 14 देखि सुरु गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले यस महामारीलाई रोक्नका लागि सावधानी अपनाइएको कामलाई निरन्तरता दिने र कोरोना भाइरसको कारणले लगाएको प्रतिबन्धलाई बिस्तारै हटाउने योजनाको ढाँचाभित्र रहेको पुष्टि गरेको छ। सरकारी क्षेत्रमा कर्मचारीहरूको काम गर्ने घण्टा उनीहरूको कार्यस्थलमा निर्धारण गर्ने सम्बन्धमा जारी गरिएको निर्णयमा संशोधन गरी काम गर्ने घण्टा दिनको 7 घण्टा दैनिक बिहान 7 बजेबाट दिउँसो 2 बजेसम्म कायम गरेको छ। यो निर्णय जुन 14बाट लागू गरिने भएको छ। स्वास्थ्य सुविधाहरूमा चिकित्सा सेवाहरू रोक्न जारी गरिएको आफ्नो निर्णयलाई संशोधन गरेर यी सेवाहरूमा निजी स्वास्थ्य सेवा सुविधाको 40% भित्र प्रदान गरिने भएको छ। आपतकालीन सेवाहरू प्रदान गर्न जारी राख्दै मन्त्रालयले तोकेको शर्त र निर्णयहरूको आधारमा गरिने भएको छ। यो जुन 15 देखि कार्यान्वयन गर्ने र अर्को सूचना नभएसम्मका लागि लागू हुनेछ। यस बारेमा कतारको जनस्वास्थ्य मन्त्रालयले आवश्यक कदम चाल्ने भएको छ। कतार फर्कने सबै आप्रवासी तथा स्थानीय नागरिकले आफ्नै खर्चमा 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने भएको छ। कोरोना भाइरसका कारण उडान प्रतिबन्ध लागेर कतार बाहिर फँसेका आप्रवासी कामदारहरूलाई अगस्त 1 देखि फर्कन पाउने अनुमति सरकारले दिएको छ। ती नागरिकहरू कतार आइसकेपछि सरकारले तोकेको होटल वा क्वारेन्टाइन सेन्टरमा बस्नुपर्नेछ। उनीहरू आफ्नो क्याम्प वा घरमै क्वारेन्टाइनमा बस्न भने पाउने छैनन्। क्वारेन्टाइन सेन्टर तथा होटलमा बस्दा खादा लाग्ने शुल्क discoverqatar.qa मा केही दिनभित्र उपलब्ध गराउने सरकारले बताएको छ। यता कतारी नागरिकलाई कतार फर्कन सरकारले अनुमति दिइसकेको छ। हिजो बेलुका इरानमा गएको भूकम्पको धक्का कतारमा पनि महसुस गरिएको छ। 8:18 दक्षिण पश्चिमी क्षेत्रमा गएको 5.7 रेक्टरको भूकम्प बारे इरान न्युज एजेन्सीले पुष्टि गरेको छ। यता कतारको पूर्वी क्षेत्र र छिमेकी देशहरूमा पनि धक्का महसुस गरिएको कतारको मौसम विभागले बताएको छ। प्रशासनिक विकास, श्रम तथा सामाजिक मामिला मन्त्रालयले यो वर्षको गर्मी महिनाका लागि पछिल्ला वर्षहरू झैं कार्य समय तोकेको छ। नियम कार्यान्वयन गर्ने मन्त्रालयको 2017 को निर्णय नम्बर 16 अन्तर्गत खुल्ला कार्यक्षेत्रमा काम गर्ने कामदारहरूमा जुन 15 देखि अगस्त 31 सम्म लागू हुनेछ। नियम खुल्ला कार्यक्षेत्र वा सिधा घाममा काम गर्नुपर्ने कामदारहरूको लागि मात्र लागू हुनेछ। यस्ता कार्यक्षेत्रमा काम गराउने कम्पनीले दिउँसो 11:30 बजेदेखि अपराह्न 3 बजेसम्मका लागि काम बन्द गर्नुपर्नेछ। साथै कार्यसमय तालिकाको सूचना पत्र कामदारले र श्रम निरीक्षकले निरीक्षण गर्न आएको बेला सजिलै देख्ने गरी टाँसिएको हुनुपर्नेछ। मन्त्रालयले कम्पनीहरूलाई नियमको कदर गर्न आग्रह गरेको छ। यस्तै नियम उल्लङ्घन गर्ने कम्पनीलाई कम्तीमा पनि 1 महिनासम्मको लागि बन्द गर्ने चेतावनी समेत दिएको छ। मन्त्रालयको सम्बन्धित कर्मचारी जति बेला पनि निरीक्षणका लागि आउन सक्ने भन्दै मन्त्रालयले सतर्क रहन समेत आग्रह गरेको छ।
लागु औषध कारोबारमा संलग्न 2 एसियन मूलका नागरिकलाई दोहा आपराधिक अदालतले 3 लाख रियल जरिवाना सँगै 10 वर्ष जेल सजाय सुनाएको छ। विभागले इङ्खालित स्थानमा लागु औषध कारोबार भइरहेको सूचना प्राप्त गरेपछि सुरु गरेको अनुसन्धानबाट ती 2 व्यक्ति पक्राउ गरिएको हो। उनीहरूको साथबाट 6 साना प्याकेटको चरेस, 1.5 किलो गाँजा र अन्य लागु औषध बरामद गरिएको छ। कतारको स्वास्थ्य मन्त्रालयले आज 1716 जनामा कोरोना भाइरसको संक्रमण भएको बताएको छ र आज नै थप 4 जनाको मृत्यु भएको पुष्टि भएको छ। यो सँगै कतारमा संक्रमण पुष्टि भएको कुल संख्या 73,595 पुगेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो 24 घण्टाको रिपोर्ट अनुसार 4,929 जनालाई गरिएको परीक्षणमा आज 1,716 जनामा नयाँ संक्रमण भेटिएको हो। यस्तै 1,844 जनालाई निको भएको बताइएको छ। कतारमा यो सँगै भाइरसबाट ज्यान गुमाउनेको संख्या 66 पुगेको छ। आज मृत्यु हुने 3 जना 54, 56 र 74 वर्षीय नागरिक पुरानै श्वास प्रश्वास सम्बन्धी रोग भएका र अर्का 1 जना 55 वर्षीय व्यक्तिमा पुरानो कुनै रोग नदेखिएको मन्त्रालयले बताएको छ। सरकारले संक्रमित र मृत्यु हुने नागरिकको राष्ट्रियता आजसम्म खुलाएको छैन। अब नेपाल प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपाललाई धम्क्याउन खोज्नु भएको हो भने त्यो उचित नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आज विनियोजन विधेयक 2077 अन्तर्गतको छलफलमा उठेका प्रश्नको प्रधानमन्त्रीले जवाफ दिने क्रममा सांसद प्रेम सुवालले मुख्यमन्त्री योगीले नेपालको सीमा निर्धारण गर्दा परिणामबारे सोच्नुपर्ने र तिब्बतले गरेको गल्ती सम्झनु पर्ने धम्की किन दिए भनी स्पष्टीकरण माग गर्नु भएको थियो। जवाफमा प्रधानमन्त्री ओलीले भन्नुभयो, यदि त्यसरी बोलेको हो भने त्यो जायज होइन। नेपाललाई धम्क्याउन खोज्नु भएको हो भने त्यो उचित होइन। उहाँ भारतको केन्द्रीय सरकारको निर्णायक व्यक्ति पनि होइन, तैपनि मुख्यमन्त्रीका हिसाबले पनि बोलेको भए त्यो नबोलिनु पर्ने थियो, प्रधानमन्त्री ओलीले भन्नुभयो। उहाँले त्यसरी बोलेको भए त्यो आलोच्य र निन्दनीय विषय हो। त्यस्तो कुरालाई हामी नेपालीमाथि अवहेलनाको विषयमा बुझ्छौँ भन्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभएको छ, नेपाल हेपिन तयार छैन र हेपिन मान्दैन। बैठकमा प्रधानमन्त्रीले विनियोजन विधेयक 2077 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपति कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयका विभिन्न शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिनुभएको थियो। आगामी आर्थिक वर्ष 2077-78 का लागि सरकारले पेश गरेको विनियोजन विधेयक बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले आगामी आर्थिक वर्षका लागि बजेट पेश गरेका थिए। सो बजेटलाई आज अर्थमन्त्री खतिवड़ाले पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए, जसलाई प्रतिनिधि सभाले बहुमतले पारित गरेको हो। बजेटको पक्षमा सत्तारूढ नेकपाका सांसद मात्र रहेका थिए। सरकारले विदेशबाट प्राथमिकताका आधारमा नेपालीलाई लगिने भने पनि उनीहरूलाई कसरी लग्ने भन्ने बारे अझै निर्णय गर्न सकेको छैन। यसअघि म्यानमारबाट 26 जना र युएईबाट 168 जना नेपाली स्वदेश फर्किएका छन्। उनीहरूलाई सरकारले होइन, सम्बन्धित देशकै सरकारले नेपाल पठाइदिएको हो। कोरोना भाइरसका कारण समस्यामा परेका र तत्काल स्वदेश फर्काउनु पर्ने प्राथमिकतामा परेकाहरूको सूची परराष्ट्र मन्त्रालयले निकालेको छ, जसमा 24,184 जना नेपालीलाई तत्काल उद्धार गर्नुपर्ने भनिएको छ। परराष्ट्र प्रवक्ता भरत पौडेलले नेपालीलाई स्वदेश फर्काउने काम सुरु भएको बताएका छन्। सरकारले तोकेको प्राथमिकताका आधारमा नेपालीलाई स्वदेश फर्काउने काम सुरु भइसकेको छ। उनले भनेका छन्, ल्याउने प्रक्रिया निरन्तर चल्नेछ। सम्बन्धित देशबाट त्यहाँ नेपालका लागि ल्याउनका लागि पनि पर्यटन मन्त्रालयले समन्वय गर्नेछ। सरकारले दैनिक 2 देखि 3 हजारका दरले नेपाल फर्काउने योजना बनाएको बताइएको छ। प्राथमिकतामा रहेका नेपालीलाई कसरी स्वदेश फर्काउने भन्ने बारे छिटै निर्णय गर्ने पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले बताएका छन्। कसरी फर्काउन सकिन्छ भनेर हाम्रो छलफल चलिरहेको छ। यसबारेमा अन्तिम निर्णय हुन लागेको छ। उनले भनेका छन्, हामीले विमान चार्टर गरेर नै ल्याउँछौँ होला, यही दिशामा छलफल भइरहेको छ, उनले बताएका छन्।
कुवेतमा आम माफीमा सहभागी नेपालीलाई लिएर आज काठमाडौँ जाने भनिएको 2वटै जहाजका उडान भोलिका लागि सरेको छ। जजिरा एयरलाइन्सले त्यहाँ आम माफीमा सहभागी भएका नेपालीलाई लिएर भोलि नेपाल जान लागेको तालिका निश्चित गरेको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले जानकारी दिएका छन्। उनका अनुसार भोलि बिहान 11 बजे नेपाली समय अनुसार 11:30 एउटा र 12:30 अर्को जहाज नेपाल पुग्नेछ। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटी सीसीएमसीले मंगलबार कुवेतमा आम माफीमा सहभागी भएका 300 जना नेपाली महिलालाई फर्काउन अनुमति दिएको थियो। तर मंगलबार साँझ कुवेतमा रहेको नेपाली दूतावासलाई एउटा मात्र उडान बुधबार हुने भनेर जानकारी गराइएको थियो। कुवेतले भिजा नवीकरण नगरेका र रोजगारदाता परिवर्तन गरेर काम गर्दा जरिवानामा परेका नेपाली सहित विभिन्न देशका विदेशी नागरिकलाई आम माफी दिएको छ। अन्य देशका नागरिक आफ्नो देश फर्किसकेको भए पनि गएको अप्रिलदेखि आम माफीमा सहभागी भएका नेपालीहरू भने कुवेत सरकारले नै व्यवस्था गरेको सेल्टरमा बसिरहेका थिए। युएईबाट उद्धार गरेर ल्याउने भनिएका नेपालीको संख्या जम्मा 410 मात्र नभएको युएईमा रहेको नेपाली दूतावासले जनाएको छ। युएईबाट स्वदेश फर्काउनु पर्ने नेपालीको संख्या 17,375 रहेको र 410 चाहिँ पहिलो 2 उडानका लागि तय गरिएको सूची भएको दूतावासले स्पष्ट पारेको छ। परराष्ट्र मन्त्रालयले कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटी सीसीएमसीलाई उपलब्ध गराएको सूचीमा युएईबाट उद्धार गर्नुपर्ने नेपालीको संख्या 410 उल्लेख गरिएको थियो। तर यो संख्या 2 उडानका लागि तय भएको सूची भए पनि विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा युएईबाट उद्धार गर्ने नेपालीको संख्याबारे टीका टिप्पणी भएपछि दूतावासले स्पष्ट पारेको हो। दूतावासले युएईमा समस्यामा पर्ने नेपालीको अनलाइन माध्यमबाट विवरण सङ्कलन गरिरहेको छ। यो क्रम अहिले पनि जारी रहेकाले फर्कन सक्ने नेपालीको संख्या पनि बढ्न सक्ने दूतावास को अनुमान रहेको छ। गएको शुक्रबार 168 नेपाली र 1 शव नेपाल पठाइएको छ। आज युएईबाट उडान हुने भनिए पनि अन्तिम सीसीएमसीले प्राविधिक कुरा नमिलेको भन्दै युएईबाट हुने उडान रद्द गरेको थियो। तपाई साउदी अरेबियामा हुनुहुन्छ र कोरोनाको लक्षण देखिएको छ भने अब साउदी सरकारले तोकेको ठाउँमा गएर जाँच गराउन सक्ने बताएको छ। साउदीको स्वास्थ्य मन्त्रालयले कोरोनाको लक्षण देखिएकालाई जाँच गराउन 24 घण्टे निशुल्क स्वास्थ्य परीक्षण सेवा सुचारू गरेको र तोकेको ठाउँमा गएर जाँच गराउन सकिने साउदीमा रहेको नेपाली दूतावासले जनाएको छ। बहराइनमा कामको खोजीमा हुनुहुन्छ र यदि हुनुहुन्छ भने बहराइन राज्यको श्रम बजार नियामक अख्तियारले जारी गरेको वेबसाइटमा आफ्नो विस्तृत विवरण पेश गरेर काम पाउन सक्नुहुनेछ। बहराइनमा रहेको नेपाली दूतावासले जनाएअनुसार बहराइन सरकारले जारी गरेको वेबसाइटमा आफ्नो श्रम सम्बन्धी दक्षता र क्षमता खोल्ने व्यक्तिगत विवरण पेश गरेर काम गर्न पाउन सकिन्छ। यसरी वेबसाइटमा राखेको विवरणबाट त्यहाँका रोजगारदाताले आफूलाई आवश्यक परे अनुसार कामदारसँग सिधै सम्पर्क गर्न सक्छन्। लकडाउनका कारण बहराइनमा रोजगारी गुमाएका वा कामको खोजीमा रहेका नेपालीले त्यो वेबसाइटमा आफ्नो विवरण पेश गर्न सक्ने दूतावासले जनाएको छ। सर्वोच्च अदालतले असार 7 गते भित्र कर तिर्नुपर्ने सूचना खारेज गर्न सरकारलाई अन्तरिम आदेश दिएको छ। सो सूचना खारेज गर्न माग गर्दै परेको रिटमा सर्वोच्च अदालतले यस्तो आदेश गरेको हो। तर कर तिर्ने म्यादबारे सर्वोच्चको लिखित आदेश नआएसम्म थाहा नहुने सर्वोच्चका सञ्चार विज्ञ किशोर पौडेलले बताएका छन्। न्यायाधीश अनिल सिन्हा र मनोज शर्माको इजलासले रिटमा भाग भए बमोजिम अन्तरिम आदेश जारी गरिदिएको हो। अधिवक्ता सृजना अधिकारी सहितले दायर गरेको रिटमा पहिलो सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माले दुवै पक्षको बहस सुनेर मात्र अन्तरिम आदेशबारे निर्णय गर्न आदेश दिएका थिए। दुवै पक्षको बहसपछि असार 7 गतेसम्म कर तिर्नुपर्ने भन्दै सरकारले गरेको सूचना खारेज गर्न अन्तरिम आदेश भएको हो। सरकारले जेठ 20 गते सूचना जारी गरी जेठ 25 गतेसम्म सरकारलाई बुझाउनु पर्ने कर बुझाइसक्न करदातालाई भनेको थियो। यो म्यादपछि बढाएर असार 7 गतेसम्म पुर्याइएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 279 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार रौतहटमा 53 संक्रमित थपिएका छन्। यस्तै कपिलवस्तुमा 48, सर्लाहीमा 27, दैलेखमा 25 र धादिङमा 16 जना संक्रमित थपिएका हुन्। पाल्पामा 12, कैलालीमा 12, धनुषामा 11, सुर्खेतमा 9, मोरङमा 8, रूपन्देहीमा 7, प्युठान र सप्तरीमा 6 जना, झापा र नवलपरासीमा 5, उदयपुर र गोर्खामा 4, बाँके र जाजरकोटमा 3,
3-3, चितवन, कञ्चनपुर र सिन्धुपाल्चोकमा 2-2 जना र नवलपुर, बर्दिया, दार्चुला, डडेलधुरा, नुवाकोट र सिराहामा 1-1 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 4364 पुगेको छ। उनीहरूमध्ये 15 जनाको मृत्यु भएको छ। कोभिड-19 अस्पताल तथा आइसोलेसन सेन्टरमा रहेका थप 90 जना डिस्चार्ज भएका छन्। कोभिड-19 अस्पताल जनकपुरबाट 37 जना, सप्तरीको महेन्द्र गेनाई आइसोलेसनबाट 20 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 18 जना, कोरोना अस्पताल दाङबाट 7 जना, कोशी अस्पतालबाट 6 जना डिस्चार्ज भएका छन्। यस्तै सशस्त्र प्रहरीको बलम्बु अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 1-1 जना डिस्चार्ज भएका छन्। यससँगै डिस्चार्ज हुनेको संख्या 674 पुगेको छ भने उनीहरूमध्ये 595 पुरुष र 79 जना महिला रहेका छन्। अब खेल समाचार। ब्राजिलले सन् 2023 मा महिला विश्वकप फुटबल आयोजना गर्ने दावेदारीबाट हात झिकेको छ। ब्राजिल फुटबल महासंघले सरकारले प्रतियोगिताका लागि आर्थिक सहयोग गर्ने ग्यारेन्टी दिन नसकेपछि महिला विश्वकपको दावेदारीबाट हात झिकेको हो। अब ब्राजिलले कोलम्बियाले आयोजना गर्ने दाबीलाई सहयोग गर्नेछ। कोलम्बियासँगै जापानले पनि आयोजनाको दाबी गरेको छ। यस्तै अस्ट्रेलिया र न्युजिल्यान्डले पनि 32 टिम बीच हुने विश्वकप आयोजनाको दाबी गरिरहेको छ। फिफाले जुन 25 मा भोटिङ मार्फत आयोजकको टुङ्गो लगाउँदैछ। कोरोना भाइरसले निम्त्याएको आर्थिक मन्दीका कारण आयोजनाको दाबी फिर्ता लिनु परेको ब्राजिल फुटबल महासंघले जनाएको छ। पछिल्ला वर्षमा ब्राजिलले ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्दै आएको छ। सन् 2014 मा फिफा विश्वकप, 2016 मा रियो ओलम्पिक र 2019 मा कोपा अमेरिका जस्ता प्रतियोगिता ब्राजिलले आयोजना गरिसकेको छ। कतार नेपाल इन्टरनेट रेडियो र www.qnkhबर.com, क्युएन खबरको फेसबुक पेज र क्युएन रेडियोको मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ प्रसारण भइरहेको राति 8 बजेको क्युएन हाइलाइट्स आजको लागि यति नै। जाँदा जाँदै हेडलाइन्स फेरि एकपटक। प्राथमिकतामा परेका नेपालीलाई विदेशबाट कसरी फर्काउने भन्ने विषयमा सरकार अझै अलमलमा। कुवेतमा आम माफी पाएका 300 नेपाली महिला श्रमिक भोलि स्वदेश फर्कँदै। युएईमा 17,000 भन्दा बढी नेपाली उद्धारको पर्खाइमा। स्वदेश फर्कने नेपालीलाई लक्षित गर्दै साउदीमा 24 घण्टे कोरोना परीक्षण केन्द्र खोलियो। अन्य मुलुकबाट कतार फर्कनेले आफ्नै खर्चमा 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने। कोरोना भाइरसका कारण कतारमा आज थप 4 जनाको मृत्यु। र आर्थिक कारण देखाउँदै ब्राजिलले सन् 2023 महिला विश्वकप फुटबल आयोजकको दाबीबाट हात झिक्यो। यो सँगै राति 8 बजेको क्युएन हाइलाइट सकिएको छ। न्युज डेस्कबाट अनिल मगरसँगै म विजय राज अधिकारी पनि बिदा हुन्छु। नमस्कार।